सपर्णामाकीर्णां कतिपयगुणैः सादरमिह श्रयन्त्यन्ये वल्लीं मम तु मतिरेवं विलसति अपरणैका सेव्या जगति सकलैर्यत् परिवृतः पुराणोऽपि स्थाणुः फलति किल कैवल्यपदवीम् तवालम्बादम्बस्फुरदलघुगर्वेण सहसा मया सर्वे वज्ञा सरणिपथनीतासुरगणा इदानीमौदास्यं यदि भजसि भागीरथि तदा निरालम्बो हारोदिमि कथय केशामिह पुरा याचेऽम्बतेऽङ्घ्रिकमलं प्रणिपत्य कामम् चित्ते सदा वसतु रूपमिदं तवैव नामापि वक्त्रकुहरे सततं तवैव सन्दर्शनं तव पदाम्बुजयोः सदैव सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात् अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानंद स्वरूपिणी पराम्बा भगवती को श्रीमद्देवी भागवत ज्ञान यज्ञ को सद्गुरुदेव भगवान को सत्य सनातन धर्म को जय दुर्गे दुर्गति नाशिनी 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 दुर्गा माता को शक्ति स्वरूपा भगवती को शक्ति स्वरूपिणी भगवतीलाई प्रणाम गर्ने कथा श्रवण गर्ने बेला यताउति नबोलिकन शान्त भएर सुन्ने। सुरुमा मन बाहिर दौडियो भने कथामा एकाग्रता नै हुन्न। एकछिन सुनिसकेपछि कुरा बुझिँदै जान्छ अनि हल्ला गर भने पनि गर्न मन लाग्दैन। शान्त भएर एकछिन सुन्न अभिमुख हुने। हामी देवी भगवतीको पूजा गर्दैछौँ। अहिले नवरात्रको विधान चलिरहेको छ। नवरात्र व्रत चलिरहेको छ। यो नवरात्रमा कसको पूजा गरेको होला? सामान्यतया हामीले देख्दाखेरि सिंहमा चढेकी 8 हात अथवा 16 हात अथवा विभिन्न धेरै हात भएकी अनि डरलाग्दो एउटा महिषासुरलाई मार्दै गरेकी हातमा त्रिशूल लिएकी भगवती, जुन देवी भगवती एउटा आमाको रूपमा स्त्री शरीरमा हुनुहुन्छ, हातमा त्रिशूल लिनुभएको छ अनि खड्ग पनि लिनुभएको छ, चक्र गदा धनु यस्ता के हतियारहरू छन्। सिंहमाथि चढ्नु भएको छ, यस्तै भगवती हुनुहुन्छ। हामीले फोटो हेर्दा यस्तै भगवती भुवनेश्वरीको रूप पनि देख्छौं र यस्तै भगवतीको परिकल्पना गरेर ध्यान पनि गर्छौं।
तर भगवतीको यही नै यस्तै नै स्वरूप हुन्छ भन्ने हुँदैन। भगवतीका समय अनुसार अलग अलग रूप, अलग अलग आकृति, अलग अलग विचित्र विचित्रका शक्तिका स्वरूपहरू हुन्छन्। शास्त्रमा त यतिसम्म कि 10 महाविद्या भनेर, यो अलि गहिरो कुरा पर्यो, सबैले सर्वसाधारणले बुझ्न पनि सकिँदैन। 10 महाविद्या भनेर देवीका 10वटा विचित्रका रूप हुन्छन्, जसको साधना गर्ने साधकहरूले एउटै स्वरूपको ध्यान गरेर, एउटै स्वरूपको साधना गरेर सिद्धि पाउँछन्। हामी केही थाहा नपाउने, साधना नगर्नेहरूले साधनाको बाटो केही मठ्ठै आँखा चिम्ले जस्तै छ। आज पनि देवीको दीक्षा लिएर, गुरुले दिएको मन्त्र जपेर एकाग्रतापूर्वक रहँदा जीवन सफल भएको, रोग हटेको, मनमा शान्ति भएको, जताततै सफलता नै सफलता भएको अनुभव गर्ने भक्तहरू, साधकहरू आज पनि छन्। गुप्त साधना गर्छन्। गुप्त भनेको हल्ला गर्दैनन्। बाहिर देखाउने, प्रचारबाजी गर्ने, ढ्वाङ्ग्रो बजाउने, ए मेरो धर्म यस्तो, तेरो धर्म त्यस्तो भन्नेहरू त मूर्ख नै हुन्। शक्ति साधना झन् विशेष गरी गुप्त हुन्छ। शक्ति साधनाको प्रचारबाजी पनि गरिँदैन, गर्नेहरूले गर्नुहुन्छ। तर जसको श्रद्धा छ, जसले एकाग्रतापूर्वक यो साधनाको अभ्यास गर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूले जब कथा सुन्छन्, कथाबाट केही कुराहरू बुझ्दै जान्छन् र अनि श्रद्धा बढ्दै गएपछि दीक्षा प्राप्त गरेर शक्तिको साधना गर्छन्। र शक्ति साधना गर्नेहरूले के कुरा बुझ्छन् भने, हाम्रो जीवनमा हामीसँग जो बुद्धि भन्ने छ, ज्ञान छ, विद्या छ, चेतना छ, थाहा छ, यो मेरो सुरले मैले चाहेर मलाई प्राप्त भएको होइन। भगवती भुवनेश्वरीको, भगवानको कृपा भयो भने त्यो बुद्धि तत्व मलाई प्राप्त हुन्छ भन्ने अनुभव गर्छन् र बुद्धि प्राप्तिको लागि पनि भगवानसँगै प्रार्थना गर्छन्। त्यस्ता व्यक्तिहरूका लागि यदि भगवतीले बुद्धि दिनुभयो भने, भगवतीले दिएको ज्ञान, भगवतीले दिएको बुद्धिबाट ऊ यस्तो आनन्दित हुन्छ, समाजमा यस्तो परिवर्तन ल्याउँछ, समाजलाई सही बाटोमा डोर्याउँछ र आफू पनि मोक्ष प्राप्त गर्छ। आफू खुसी म बुद्धिमान हुँ भनेर बुद्धिको दुरुपयोग गर्ने, आफू खुसी आफै ठालु बुद्धिमान हुँ भन्ने ठान्नेहरूको बुद्धि कुनै दिन भगवानले आफै खिचिदिनुहुन्छ अनि आखिरीमा जस्तो आएको थियो त्यहाँभन्दा पनि खतम भएर जानुपर्ने पनि हुन्छ। कतिपय व्यक्तिहरू जिन्दगीमा साह्रै चलाक, दुनियाँलाई ठग्न, लुट्न सब जान्ने भएका, तर अन्तिममा केही उपाय नलागेर हरिबिजोग भएर गएका यस्तो हामीले देखेका छौँ। भगवती भुवनेश्वरीको नै स्वरूप चाहिँ हाम्रो बुद्धि हो। हरेक दिन हामीलाई निद्रा लाग्छ, सुत्छौँ। निद्रा लागेको बेला हामी उही देवी शक्तिको साथमा पुगेर एकछिन आराम गर्छौँ। जसरी बच्चा आमाको काखमा पुगेर आराम गर्दा उसलाई रिल्याक्स, उसलाई आनन्द, उसलाई विश्रामको महसुस हुन्छ, त्यसै गरी भगवती भुवनेश्वरी निद्रा देवीको साथमा गएर हामीलाई आनन्दको महसुस हुन्छ। निद्राको रूपमा पनि देवी, बुद्धिको रूपमा पनि देवी, क्षमा सरलताको रूपमा पनि देवी, शोभा कान्तिको रूपमा पनि देवी। भगवती भुवनेश्वरीका विभिन्न स्वरूप छन्। अब 3टा स्वरूप मान्ने हो भने, एउटा महाकाली, एउटा महालक्ष्मी, एउटा महासरस्वती। महाकाली भयंकर कृष्ण वर्ण, कालो कालो वर्ण भएकी, अझ खास गरी महाकालीको स्वरूप त यस्तो छ कि एउटा मुर्दाको आकृतिमाथि टेकेकी भन्ने छ। यसको गहिरो रहस्य छ। भगवान शिवजी पनि जब शक्ति साथमा हुनुहुन्न त्यतिखेर शिवजी पनि सब अर्थात् मुर्दा बराबर हुनुहुन्छ भन्ने सम्मको वर्णन गरेका छ। शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुम्। भगवती भुवनेश्वरी महाकाली शत्रुलाई संहार गर्ने भयंकर स्वरूप भएकी हुनुहुन्छ, अट्टहास गर्नुहुन्छ।
मान्छेको केही खुबी छैन, सब एक किसिमले संसारका प्राणीहरू मुर्दा बराबर छन्, तर यिनीहरूमा पनि घमण्ड भइरहेको भनेर भगवती हाँस्नुहुन्छ। महाकाली भगवतीका 4 हातहरू छन्। भगवती भुवनेश्वरी सम्पूर्ण जगतलाई चेतना दिनेवाली, गलामा मुण्डमाला लगाएकी, टाउकाको मुडुलो टाउकाको चाहिँ मतलब खप्परको माला लगाएकी, यस्तै भगवतीको कालिकाको स्वरूपको वर्णन छ, त्यो विचित्रको छ। तर कालिका संसारका सामान्य व्यक्तिहरू, भक्तिमा नलागेका व्यक्तिहरू, आमाको शरणमा नआएका व्यक्तिहरूको लागि डरलाग्दी, भयङ्कर, तर्साउने जस्तो आकृतिकी। तर जो कालिका भगवती माताको शरणमा पुगेका छन् त्यस्ता व्यक्तिहरूका लागि फेरि आमा अत्यन्तै दयालु हुनुहुन्छ। आमा जस्तो दयालु पनि संसारमा कोही छैन, अनि आमा जस्तो कठोर पनि अरू कोही हुँदैन। गल्ती गर्यो भने त्यो गल्तीबाट उसलाई बचाउनका लागि भगवती आमाले नै दण्ड पनि दिनुहुन्छ। आफ्नो बच्चालाई गालामा पिट्ने, आफ्नो बच्चालाई चाहिँ रुवाउने, आफ्नो बच्चालाई चाहिँ सेक ताप गर्ने सबै अधिकार आमाको त हुन्छ। भगवती भुवनेश्वरी यस्तै जगतकी जननी आमा हुनुहुन्छ, एउटा महाकाली स्वरूप छ। अब अर्को महालक्ष्मी स्वरूप छ। महालक्ष्मी स्वरूप भनेको धन सम्पत्ति दिने, भगवान विष्णुकी शक्ति, जो हामीले केही दिन पछाडि लक्ष्मी पूजाको बेलामा पूजा गर्छौं, त्यतिखेर महालक्ष्मीको पूजा हुन्छ। महालक्ष्मी जस्तो महाकालीलाई एक किसिमले तमोगुणको नजिक मान्ने हो भने महालक्ष्मीलाई रजोगुणको नजिक मान्न सकिन्छ। अनि देवीको अर्को स्वरूप हुन्छ महासरस्वती, विद्या दिने। विद्यार्थीहरूले विद्या प्राप्त होस् भनेर सरस्वतीको पूजा गर्छन्। आज खास गरी असोज शुक्ल पक्षको सप्तमी तिथि हो। सप्तमी तिथिमा महासरस्वतीको आवाहन पूजा, विशेष गरी पुस्तकमा पूजा हुन्छ। पुस्तकमा पूजा गर्नुको मतलब चाहिँ ज्ञानको अधिष्ठात्री देवीको पूजा गरेको। आखिरमा पुस्तकलाई सामान्य कागज मान्ने, सामान्य एउटा थोत्रो भएपछि फ्याँकिदिने चना चटपटे मान्ने संस्कारले यो पुस्तकभित्र रहने सरस्वतीको महिमा बुझ्न सक्दैन। हाम्रो गुरुकुलको शिक्षा परम्परा र आजको स्कुलको शिक्षा परम्परामा यही फरक छ। मैले 6 कक्षा तक के भनौं लगभग 6 वर्षको उमेरमा जुन ग्रन्थ पढेथे, गुरुकुलमा पढ्ने यी बाबुहरूले जुन पुस्तकहरू पढ्छन्, अमरकोश, कौमुदी भन्ने, चण्डी सबभन्दा पहिला पढेको, त्यो जीवनको अन्तिम क्षणसम्म पनि काम लाग्छ। त्यही पढेर जीवन सफल बनाउन सकिन्छ। ती पुस्तक कहिल्यै पनि पुराना हुँदैनन्, ती पुस्तक कहिल्यै पनि त्याग्नु पर्दैन। त्यसैले पुस्तकलाई ज्ञानको भण्डार पनि मानिन्छ र पुस्तकभित्र सरस्वतीको निवास छ। सरस्वती खुसी हुनुभयो भने मेरो विद्या प्रकाशित हुन्छ भन्ने आस्था, मान्यता र प्रत्यक्ष अनुभव छ। तर आजको विद्या परम्परामा 6 कक्षा पढेको 7 कक्षा काम नलाग्ने, 7 कक्षा पढेको 8 कक्षा काम नलाग्ने। केही विद्यार्थीहरू यस्ता देखेँ मैले, 10 कक्षा पुरा गरिसकेपछि एक किसिमले लास बोके झैँ गरी अलिकति कपडामा पोको पारेर के हो बोकेर लिएर ऊ गण्डकीको किनारमा लिएर गइरहेका, देवघाटकै कुरा हो। के लिएर गएको भनेको यो म्याथमेटिक्स मलाई एकदम रिस उठ्ने, कहिल्यै पढ्न मन लागेन, अब जिन्दगीमा यसको काम छैन भनेर बगाउन लिएर हिँडेको। अरू 10-8 जना केटाकेटीहरू बोलाएर लिएर गएर च्याचुत पारेर खोलामा फ्याँकेर थपरी बजाएर फर्किएको देखेँ। आज धेरै विद्या, यस्तो धेरै विद्या त के भनौँ र धेरै पढाइ यस्तो पढिदो रहेछ जसको भोलि काम छैन। यस्तो परम्पराले पुस्तकभित्र सरस्वती हुनुभएको अनुभव गराउँछ गराउँदैन थाहा छैन।
तर हाम्रो वैदिक सनातन संस्कृतिमा, हाम्रा पुर्खाहरूको संस्कृतिमा पुस्तकभित्र रहने सरस्वती विद्या ज्ञानकी अधिष्ठात्री देवी, ती देवी भगवती भुवनेश्वरी सरस्वतीको रूपमा हामीले माघ शुक्ल पक्षको श्री पञ्चमीमा पूजा गर्छौं। आज पनि पूजा हुन्छ, सरस्वतीको पूजा हुन्छ। सरस्वती पूजा गर्नुको एउटा अर्को रहस्य, अर्को यसको विशेषता के छ भने आधुनिक शिक्षामा, आजको शिक्षामा चाहिँ बाहिरका सूचनामूलक कुराहरू चाहिँ घोकिन्छ, कण्ठ गरिन्छ, परीक्षाको दिनमा लगेर ओकेलिन्छ, वर्ष दिनभरि सकी नसकी ठुसेर कोच्याएर पढेका चिजहरू परीक्षाको दिनमा कापीमा लगेर ओकालेपछि त्यो पढाइको काम पूरा भयो। त्यो सूचना सङ्कलन गर्ने, हिमालय कति अग्लो छ, समुद्रमा कति गहिराई छ, गण्डकीमा कति पानी बगिरहन्छ, पृथ्वीको लम्बाइ कति हो, चौडाइ कति हो, अथवा यस्तै सामान्य एउटा सूचनामूलक कुराहरू घोक्ने प्रचलन हुन्छ। तर सरस्वतीको कृपा प्राप्त भयो भने, गुरुकुल शिक्षा परम्पराको विशेषता के हो भने बाहिरका वस्तुहरू हेरेर, देखेर, सिकाएर, घोकेर कण्ठ गरिने चिजलाई विद्या भनिदैन। विद्या भनेको आफै भित्र रहेको ज्ञान हो। त्यो अनन्त ज्ञानको भण्डार चाहिँ आफै भित्र छ। त्यो कला प्राप्त गर्ने, त्यो क्षमता आर्जन गर्ने, त्यो सरस्वतीको आराधना हो। त्यसैले गुरुकुलमा पढ्ने विद्यार्थीहरूले स्कुलमा पढ्ने विद्यार्थी जस्तो बिहानै बेलुकी गृह कार्य गर्नु पर्दैन, घोकिरहनु पर्दैन, जहिले पनि मेरो त होमवर्क छ भनेर तनाव लिइरहनु पर्दैन। बरु उल्टै सूर्यतिर फर्किन्छन्, सूर्यको उपस्थान गर्छन्, ध्यान गर्छन्, गायत्री मन्त्र जप्छन्, अग्निकुण्डमा अगाडि बसेर स्वाहा स्वाहा गर्छन्, अग्निको प्रार्थना गर्छन्। त्यो ध्यान, त्यो साधना, त्यो एकाग्रताले आफै भित्र रहेको विद्या प्रकाशित हुन्छ। यी बाहिरी सूचनाहरू एकपटक सुन्दा पनि थाहा हुन्छ। त्यसैले समान उमेरका, समान क्षमता भएका दुईजना दाजुभाइ मध्ये गुरुकुलमा पढ्नेले कम मेहनत गरेर सफल हुन्छ। आधुनिक विद्यालयमा पढ्नेहरूले धेरै मेहनत गर्दा पनि आखिरमा निराश। यो देशमा केही काम छैन, केही सम्भावना छैन, यहाँ केही सुविधा छैन, उसले पनि केही गर्दिदैन, सरकारले केही गर्दिएन, उसले केही गर्दिएन भनेर निराश बनेर जिन्दगी बेकार हो भनेर अनि देश, संस्कार, परम्परा, आफ्नो पुर्खाको ज्ञान वैभव सबै छोडेर दौडिन बाध्य हुन्छन्। किनभने यत्रो समय पढेर पनि आफू आफ्नो खुट्टामा उभिन सिकिएन छ। यो सरस्वतीको आराधनाले हामीलाई जस्तोसुकै अवस्थामा पनि हामी हाम्रो खुट्टामा उभिन सक्छौँ, हामी त्यो विद्या तत्त्वलाई साक्षात्कार गर्न सक्छौँ भन्ने महसुस गर्छन्। महासरस्वती शक्ति गो, महाकाली शक्ति गो, महालक्ष्मी शक्ति गो, यी तीनटा शक्ति भए। अब यस्तै 10 महाविद्या भनेर 10 शक्तिहरूको कुरा पनि आउँछ। महाकाली भगवती, तारा, षोडशी, भुवनेश्वरी, छिन्नमस्ता, विचित्र छन्। यिनका रहस्यहरू यति सजिलै बुझ्न सकिँदैन। त्रिपुरा भैरवी, धूमावती, बगला, मातङ्गी, कमला, यी भगवतीका अलग अलग अनन्त स्वरूपहरू, यी स्वरूपहरूको पनि ध्यान पूजा हुन्छ र साधना गर्छन् र सिद्धि प्राप्त गर्छन्। यिनको सिद्धि प्राप्त गर्न चाहने मान्छेहरू चाहे भारतका कुना काप्चाका किन नहुन्, यहाँभन्दा लगभग 1000 किलोमिटर 1200 किलोमिटर टाढाका मान्छेहरू किन नहुन्, परम्परादेखि नै चलिआएको छ। शक्तिको साधना गर्न नेपालमा गुह्यकाली, गुह्येश्वरी भगवतीको नजिकमा जानुपर्छ भनेर यहाँ आउँछन्। त्यस्तै भगवतीका केही सिद्धपीठहरू, कामाक्षा भगवती, वैष्णव देवी भगवती, अनि यहाँ गुह्यकाली भगवती, यी सिद्धपीठहरू हुन्।
गुह्यकाली सिद्धपीठ किन भयो? अनि पूर्वमा दन्तकाली सिद्धपीठ किन भयो? पश्चिममा यस्तै केही सिद्धपीठहरू छन्। त्रिपुरा भैरवी, छिन्नमस्ता जस्ता केही सिद्धपीठहरू नेपालमा छन्। यी सिद्धपीठ किन भए भन्ने सम्बन्धमा राजा जनमेजयले सोद्धा वेदव्यास मुनिले बताउनुहुन्छ, भगवती भुवनेश्वरीले दक्ष प्रजापतिको छोरी भएर जन्मिनुभयो, जसको नाम सती थियो। आखिरमा उहाँ आदिशक्ति भगवती भुवनेश्वरी नै हुनुहुन्छ। त्यस्तै आदिशक्ति भगवती भुवनेश्वरीका पति त भगवान शिवजी नै हुनुहुन्छ। सतीको शिवजीसँग विवाह भयो। हजुरहरूले स्वस्थानीमा सुनेको कथा पनि हो। समय छोटो छ त्यसैले संक्षेपमा भन्छु, संकेत मात्रै। एक दिनको कुरा हो, सतीले आकाशमा विमानहरूको लर्को लागेको देख्नु भएछ। सती शिवजीकी पत्नीले अनि आकाशमा हेरेर आकाशमा हिँड्नेलाई सोध्नु भएछ, कहाँ हिँडेका तिमीहरू? आकाशका ती देवताहरूले, आकाशमा यात्रा गरिरहेका देवस्त्रीहरूले भनेछन्, हाम्रा बाबा दक्ष प्रजापतिले कार्य लाउनु भएको छ, उहीँ जाने हो भनेछन्। सतीले भन्नुभएछ, होइन, हाम्रो बाबाले कार्य गर्दा मलाई बोलाउनु भएन त म पनि जानुपर्ने हो। सतीले भन्नुभएछ, लौ जानु पर्यो। अनि पतिसँग भन्नुभएछ, जानी हो। भगवान शिवजीले भन्नुभएछ, निम्तो आएको छ र? सतीले भन्नुभयो, आफन्त कहाँ जाँदा निम्तो चाहिन्छ र? भगवान शिवजीले भन्नुभयो, तै पनि नजाँदै राम्रो। मन विचार आयो। अघि एउटा झगडाको मेसो परेको थियो दक्ष प्रजापतिसँग। त्यसैले बिस्तारै हजुरआमालाई यसो नबोल्ने भनौँ है, सङ्केत गरे, कथा सुनौँ मलाई। 103 वर्ष, कति वर्ष हुनुभयो? 103 वर्ष, 101 वर्ष कट्नुभयो। 2-3 कता हुनुभयो। वृद्ध आमा हुनुहुन्छ, सुन्न आउनुभएको छ, तगडा हुनुहुन्छ। उहाँलाई प्रणाम गर्ने, दसैँमा उहाँको प्रसाद लिने, आशीर्वाद लिने, यो ज्यादै भगवती भुवनेश्वरीको कृपा हो। उहाँ देवी स्वरूपा हुनुहुन्छ। दक्ष प्रजापतिको यज्ञमा सती जाने इच्छा गर्नुभयो। भगवान शिवजीले निषेध गर्दा गर्दै पनि जान आग्रह गरेपछि भगवान शिवजीले लौ ठिकै छ त जाऊ भनेर पठाइदिनु भयो। आफू चाहिँ आँखा चिम्लेर ध्यानमग्न भएर बस्नुभयो भगवान शिवजी। सती आफ्नो माइत भनौँ न, आफ्नो जन्मघरमा बाबाको घरमा जानुभयो। जाँदा भव्य यज्ञको आयोजना स्वासोदा चलिरहेको थियो। देवताहरू वरपर लाइन लाएर बसेका थिए। मन्त्र पढ्ने ऋषिहरू मन्त्र घन्काइरहेका थिए। भव्य यज्ञ चलिरहेको थियो। साम्ब सदा शिव भगवानको, जगतजननी दुर्गा भगवतीको। तर शिवजीको ठाउँ त कहीँ छैन। के हो, हाम्रो बाबा, हाम्रो भगवान, हाम्रो शिवजीको लागि स्थान किन निर्धारण छैन भनिन् सतीले। दक्ष प्रजापतिले भने, त्यो भूत प्रेत पिशाचसँग हिँड्ने अलक्षिणा, त्यसलाई किन यहाँ बोलाइरहनु पर्यो? ज्वाइँ बनाउने मन पनि थिएन। ब्रह्माजीले आग्रह गरेर ज्वाइँ बनाइहालियो। तर मलाई कति जाँगर छैन, तैँले पनि दुःख पाइस् भन्छ। मेरो भगवान शिवजीलाई निन्दा गर्ने, यस्ता बाउले जन्माएको छोरी भएर म के बसिरहनु भनेर समाधिको अग्निद्वारा आफ्नो शरीर परित्याग गरिदिनु भयो। शरीर बित्नुभयो, शरीर त्याग्नुभयो। त्यसपछि यो खबर भगवान शिवजीले नारदबाट पाउनुभयो। भगवान शिवजी रिसाउनु भयो र आफ्नो जटा निकालेर जटाको प्रहारबाट डरलाग्दी राक्षसिनी कृत्या जस्ती भद्रकाली भयङ्कर डरलाग्दी प्रकट गरिदिनु भयो। वीरभद्र पनि निस्किए। उनीहरूले गएर दक्ष प्रजापतिको यज्ञ भत्काइदिए, विध्वंस गरिदिए। भगवान शिवजी पनि आउनुभयो। आउँदाखेरि दक्ष प्रजापतिको यज्ञमा आफ्नी पत्नी सतीले शरीर त्याग गरेको देख्नुभयो। त्यसपछि भगवान शिवजीले आफ्नी पत्नीको प्यारले, प्रेमले गर्दा विह्वल हुनुभयो, मोहित हुनुभयो।
यद्यपि भगवान शिवजी मोहित हुने तत्त्व होइन, अन्यत्र पुराणहरूमा यस्तो कथा आउँदैन, तर एउटा केही विशेष लीला गर्नु छ, त्यसकारणले मोहित भए झैँ गर्नुभयो। भगवान शिवजीले सतीको शरीरलाई आफ्नो पीठमा बोकेर घुम्न थाल्नुभयो भन्ने कथा छ। यद्यपि भागवतमा यस्तो कथा छैन। सतीलाई पीठमा बोकेर भगवान शिवजी भौतारिँदै घुम्दै घुम्दै हिँड्दै जाँदा जहाँ जहाँ सतीको अङ्ग पतन भयो त्यो ठाउँ सिद्ध शक्तिपीठ भए। हाम्रो नेपालको पशुपतिनाथको नजिकमा जहाँ पार्वतीको गुह्य स्थान पतन भयो, त्यसैले त्यो ठाउँको नाम गुह्यकाली रह्यो। दाँत पतन भएको ठाउँमा दन्तकाली, यस्तै अरू अरू सिद्धपीठहरू छन्। यहाँ 64 सिद्धपीठहरूको चर्चा छ। हामी विशेष गरी एउटा सिद्धपीठ गुह्यकालीको नजिकमा छौँ। कालिका भगवती भुवनेश्वरीको हामीलाई कृपा प्राप्त छ, तर त्यो कृपालाई हामीले स्वीकार गर्न सक्नु पर्यो। जगतजननी गुह्यकाली भगवतीको आज पनि तान्त्रिकहरूले तन्त्रको विधिपूर्वक गुह्यकालीको अनौठो पूजा गर्छन्। हामीले अर्थ पनि बुझ्दैनौँ, विचित्रको पूजा हुन्छ। यसरी भगवान शिवजीले सतीको शरीर लिएर यात्रा गर्दा जहाँ जहाँ शरीरको अङ्ग पतन भयो ती सिद्धपीठ भए। अब यसपछि सती र शिवको त एउटा अभिन्न सम्बन्ध छ। जहाँ सती त्यहाँ शिव, जहाँ शिव त्यहाँ सती शक्ति। शिव र शक्तिको त भेद हुँदैन। उनै सती भगवान शिवजीलाई प्राप्त गर्न अर्को पटक पर्वतकी छोरी भएर जन्मिनुभयो। जन्मेजयले भन्नुभयो पर्वतकी छोरी भएर कसरी जन्मिनुभयो यो कथा सुनौँ। वेदव्यासले भन्नुहुन्छ, हजुरले जिज्ञासा राख्नुहुन्छ, बेला बेलामा श्रद्धापूर्वक सुन्न उत्साह बढाउनुहुन्छ, एकदम राम्रो कुरा। यदि सुन्न चाहनुहुन्छ भने म बताउँछु। जब भगवान शिवजीले सतीको अङ्ग लिएर देश विदेशको भ्रमण गर्नुभयो, भगवान शिवजी एक किसिमले उन्मत्त जस्तै विक्षिप्त जस्तै भएर घुमिरहनुभयो। यसरी भगवान शिवजी चाहिँ अब सतीको वियोगले व्यथित भएर देश विदेशको भ्रमण गर्दै हिमालय पर्वतको कन्दरामा आएर जब तपस्या गर्न बस्नुभयो, शिवजीले आँखा खोल्ने छाँटछन्द छैन। त्यसै समयमा एउटा तारकासुर नाम गरेको दानव, त्यो तारकासुर नाम गरेको दानवले चारैतिर उपद्रव मचाएछ। तेन चोपद्रुता सर्वे स्वस्थानात् प्रच्युतासुरा। अरूलाई त दुःख दियो, स्वर्गका देवताहरूलाई पनि गएर सताउन थालेछ। स्वर्गमा बस्ने देवताहरूलाई दुःख दिएर उनीहरू आफ्नो ठाउँ छोडेर भाग्नुपर्ने स्थिति आयो। त्यो तारकासुरले तपस्या गरेको रहेछ, ब्रह्माजीसँग वरदान पाएको रहेछ, शिवजीको छोराबाट मेरो मृत्यु होस्, अरू कसैबाट मृत्यु नहोस् भन्दो रहेछ। किनभने शिवले फेरि अर्को विवाह गर्ने सम्भावना छैन। सती त मरिहालिन्, अब शिवले विवाह गर्दैनन्, सन्तान जन्मिँदैन, मेरो मृत्यु हुँदैन भन्ने तारकासुरको दाउ। देवताहरूले यो थाहा पाएका अब के गर्ने हो भनेर चिन्ता माने उनीहरू भगवान विष्णुलाई पनि साथमा लिएर ब्रह्माजी पनि सँगसँगै भएर हिमालय पर्वतको नजिकमा आए। हिमालय पर्वतको नजिकमा आएर सबै देवताहरूले देवी सूक्त पढ्दै देवीको स्तुति गरे। केचित समाधि निष्णाता केचित नाम परायणा। कोही समाधि बस्न थाले आँखा चिम्लेर, बाहिर हेरेर भित्रको शक्ति प्रकट हुँदो रहेनछ, त्यसकारणले भित्र फर्किने भन्ने शिक्षा छ। अब त्यो के होला, खोइ
भित्र फर्किएर के देखिन्छ, कता हो भित्र फर्किने, मेसोमेलै छैन। तर ध्यान समाधि गर्ने अभ्यास गरेकाहरूले बाहिर आँखा यस्तो हेरेर दौडधुप गरेर भित्रको रहस्य प्राप्त हुँदैन भनेर आँखा चिम्लिने अभ्यास गर्छन्। एउटा अचम्मको अभ्यास मलाई आश्चर्य लाग्छ, हजुरहरूलाई पनि सुनाउँछु। मन्दिरमा जाँदाखेरि लौ अब चप्पल बाहिर राख भनेर हजुरहरूलाई कसैले सिकाए, पक्कै पनि यहाँ पनि ए चप्पल उता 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 भन्नुपर्छ। अनि फुल चढाऊ भनेर पनि कसैले सिकाए, चढाउनु भयो। पञ्चगव्य खाऊ भनेर नि सिकाउनु पर्छ, सिकाए, पञ्चगव्य खानुहुन्छ। कसरी चढाउने, चोरी उम्लाले चढाउने होइन, यो माइली उम्लाले चढाउने, यस्तो घोप्टे पारेर चढाउने होइन, हात माथि लगेर पूजा गर्ने, यस्तो यस्तो सिकाउँछ। सबै कुरा भयो। तर मन्दिरमा गएपछि हात जोड्न पनि सिकाए, आँखा चिम्ल भनेर सिकाएको हो कि होइन कसैले? भगवानको दर्शन गर्न जाँदा आँखा चिम्लिनुहुन्छ कि चिम्लिनुहुन्न? कसैले आँखा चिम्ल भनेथे? कसैले भनेनन्। तर मन्दिरमा त भगवानको मूर्ति अगाडि छ, भगवानको दर्शन गर्न भनेर गएको, दर्शन भनेको हेर्नु हो। भगवानको दर्शन गर्न जाने बेलामा दर्शनै गर्न गएको, तर हात जोडेर किन आँखा चिम्लेको? यसको तात्पर्य, यसको रहस्य यहाँभित्र स्वाभाविक रूपमा हामीलाई थाहा भएको रहस्य के हो भने, जुन भगवानको दर्शन गर्न भनेर म मन्दिरमा गइरहेको छु, जुन भगवानको मूर्ति अगाडि छ, त्यो भगवानको चेतना स्वरूप भगवानको अंश, त्यो भगवानको एउटा दर्शन मैले मेरो हृदयभित्रबाटै गर्नुपर्छ भनेर बाहिर जो भगवान हुनुहुन्छ त्यो भगवानलाई आफ्नै हृदयभित्र अनुभव गर्ने अभ्यास हो त्यो। त्यसैले भगवानको अनुभव गर्न पनि आँखा चिम्लिनुपर्छ भित्रै, त्यो ध्यानको अभ्यास हो। अचेल विद्यार्थीहरूको यो दिमाग शक्ति तगडा होस् भन्नका लागि पनि ध्यान योग साधना सिकाउने चलन छ अचेल। हुन त ती बजारी ध्यान साधनाले कति पो काम गर्ला, तर केही न केही काम गर्छ। अहिले पनि ध्यानको अभ्यासले, मनको एकाग्रताको अभ्यासले शान्ति प्राप्त भएको, मनमा तनाव नभएको, रोगबाट मुक्ति प्राप्त गरेको यो धेरैले अनुभव गरेका छन्। आज पनि त्यो अनुभव भइरहेको छ। ध्यान गर्ने भन्नाले चित्तको चञ्चलतालाई हटाइदिने, चञ्चल हुनै नदिने, चुप्प लागेर बस्ने अभ्यास बनाउने। त्यो चित्त त मेरो नोकर पो हो त, म चित्तको नोकर हुने हो र? चित्तले दौड्यो भन्दैमा म दौडिने हो र? मैले जे भन्छु त्यो मेरो चित्तले मान्नुपर्छ भनेर चित्तलाई आफ्नो अधीनमा राख्ने अभ्यास गर्छन्। त्यो ध्यानको सुरुको अभ्यास हो। त्यो अभ्यास गर्नका लागि केही, एक त शरीर पवित्र स्वस्थ हुनुपर्छ, नखाने कुरो अभक्ष्य खाएको अशुद्ध अवस्थामा रहेको हो भने मन शान्त चित्त एकाग्र हुँदैन। शरीर पनि पवित्र, कपडा मन पवित्र हुनुपर्छ। अनि प्राणायामको अभ्यास हुन्छ मनको एकाग्रताका लागि। प्राणायाम श्वास खिचेर लामो समयभित्र लगेको लगै गर्ने, श्वास खिचेर भित्रै राखेको राखै गर्ने, बिस्तारै श्वास बाहिर छोड्ने अनि फेरि बिस्तारै भित्र तान्ने, त्यो अभ्यास हुन्छ। लगभग 1-1 मिनटसम्मको अभ्यास सुरुमा गर्नुपर्छ। पछि गएपछि त अझ बढी लामो समय पनि हुन्छ। सुरुमा त त्यो 1 मिनट पनि गाह्रो हुन्छ। लगभग 30 सेकेन्डसम्म तानेको तानै गर्ने, 30 सेकेन्डसम्म छोडेको छोडै गर्ने अभ्यास। पछि गएपछि 1 मिनटसम्मको तान्ने अभ्यास, छोड्ने अभ्यास, बिस्तारै लामो लामो अभ्यास। अनि त्यो सँगसँगै मन्त्र जपको पनि अभ्यास हुन्छ। गुरुबाट प्राप्त भएको दीक्षा मन्त्र, जो शक्तिको दीक्षा हो, त्यो दीक्षा मन्त्रको जप सँगसँगै प्राणको एकाग्रताको अभ्यास। यसरी अभ्यास गर्दा पराशक्ति भगवती भुवनेश्वरीको शक्ति भित्रैबाट प्रकट हुन्छ। यहाँ हृल्लेखा बीज मन्त्र भनिन्छ, जो हाम्रो नवार्ण मन्त्रको बीज मन्त्र हो। त्यो बीज मन्त्रको जप गरेर लामो समयसम्म देवताहरू तपस्या गरेर बसिरहे। देवताहरू जब तपस्या ध्यान गरेर बसिरहेका थिए, देवताहरूको बीचमा अचानक
एउटा आश्चर्यको घटना घट्यो। त्यो समय थियो चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि। अकस्मात् चैत्रमासीय नवम्यां च भृगुर्दिने प्रादुर्बभूव पुरतस्तन्मः श्रुतिबोधितम्। जुन तत्त्वलाई वेदले प्रतिपादन गरेको छ, अहम रुद्रेभिर्वसुभिश्चरामि अहम आदित्यैरुत विश्वदेवैः। भगवती भुवनेश्वरीको वर्णन वेदले जुन भगवतीको वर्णन गरेको छ, त्यस्तै भगवती त्यो हिमालय पर्वतको सामनेमा देवताहरूको बीचमा टुप्लुक्क प्रकट भयो। भगवती भुवनेश्वरी प्रकट हुँदै गर्दा त्यो तेज, त्यो शक्ति, त्यो ऊर्जा, प्रकाश जो झलल झलल झल्किरहेको थियो, त्यहाँ सुरुमा हात पाउ अङ्ग अवयव केही थिएनन्, स्त्री पुरुषको विभाग पनि केही थिएन। त्यो एउटा दिव्य ज्योति, चमक, त्यो चमक प्रकट भएको देखेर देवताहरूका आँखा नै बन्द भए, उनीहरूले केही हेर्न सकेनन्। बिस्तारै त्यही तेजबाट, त्यही तेजको थुप्रोबाट एउटी सुन्दरी भगवती भुवनेश्वरी प्रकट हुनुभयो। तावत् तदेव स्त्री रूपेणाभा दिव्यम मनोहरम। त्यही तेज नै बिस्तारै एउटी सुन्दरी भगवती भुवनेश्वरीको रूपमा प्रकट भयो। जुन भगवती भुवनेश्वरीका विभिन्न आभूषणहरू, गहनाहरू, बाजुबाला अनि नुपुर पाउजेबहरू अनि गलामा लगाउने सुन्दर आभूषणहरू, शिरमा लगाउने आभूषणहरू सुशोभित थिए। सुन्दर भगवती भुवनेश्वरीको चन्द्रमा जस्तै सुन्दर प्रकाशित भइरहेको थियो। भगवतीको सुन्दर स्वरूपको यहाँ वर्णन गरेको छ। देवताहरूले यस्ती भगवतीलाई देखेर स्तुति गरे। यही स्तुति गरेको श्लोक चाहिँ हामीले पढ्न खोजेको चण्डीमा छ, ज्यादै प्रसिद्ध मन्त्र हो। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणताः स्मतां। भन्नुहोस् है, थोरै थोरै भन्छु म। नमो देव्यै महादेव्यै भन्नुहोस्। शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणताः स्मतां। नियताः प्रणताः स्मतां। नियताः प्रणताः स्मतां। हे महादेवी भगवती भुवनेश्वरी, हे शिवा कल्याणी भगवती, हजुरलाई हामी प्रणाम गर्दछौँ, हजुरको शरणमा आएका छौँ। ताम अग्निवर्णाम तपसा ज्वलन्तीम। अग्नि चाहिँ धपक्क बलेको तेजले युक्त भएकी, एक किसिमले ज्ञानको तपस्याको ज्योतिले धप धप बलिरहेकी। भैरोचनीम कर्मफले सुजुष्टाम। कर्मफल प्राप्त गर्नका लागि भक्तले जसको सेवा गर्दछन् त्यस्ती दुर्गा देवी भगवतीको शरणमा हामी आएका छौँ। हे भगवती, हामीलाई संसार रूपी समुद्रबाट पार तारिदिनुहोस्। सुतरसी तरसे नमः। देवीं वाचम अजनयन्त देवा। भगवती भुवनेश्वरी अहिले हाम्रो सामु अगाडि प्रकट हुनुभएको छ भन्ने मात्रै होइन, भगवती भुवनेश्वरी त हाम्रो वाणी बनेर हामी सँगसँगै रहनु भएको छ, वाणीको रूपमा हुनुहुन्छ। देवीं वाचम अजनयन्त देवाः। देवताहरूले सबैभन्दा पहिले जुन वाणी प्रकट गरे, जुन वाणी बिस्तारै बिस्तारै बाहिर अरूको कानमा पुगेर कुरो अर्थ बुझाउने हुन्छ, त्यो वाणीको रूपमा, त्यो शब्दको रूपमा भगवती भुवनेश्वरी हुनुहुन्छ। धेनुर्भाग अस्मान उपसुष्टुतैतु। ती धेनुरूपी, गाई रूपी, वाणी रूपी भगवती भुवनेश्वरीले हामीलाई रक्षा गर्नुहोस्। कालरात्रिम ब्रह्मस्तुताम। कालरात्रिको आज पूजा हुन्छ नि, कालरात्रिको रूपमा ब्रह्माजीले स्तुति गरिनुभएकी भगवतीको रूपमा, विष्णुले स्तुति गरिनुभएकी वैष्णवी शक्तिको रूपमा, शिवले स्तुति गरिनुभएकी स्कन्दमाताको रूपमा, सरस्वतीको रूपमा, अदितिको रूपमा, दक्षपुत्रीको रूपमा हजुरलाई प्रणाम गर्दछौँ। महालक्ष्मी भगवतीलाई हाम्रो स्तुति छ।
सबैको शक्ति स्वरूपिणी हजुरको ध्यान गर्दछौँ। हजुरले हाम्रो बुद्धिलाई सत्कर्ममा प्रेरित गरिदिनुहोस्। यो मूल मन्त्र हो। यो नमो विराट स्वरूपिण्यै, विराट रूपी हजुरलाई नमस्कार छ। हजुरको रहस्य बुझ्दा संसार हजुरमय छ, देवीमय। हजुरको रहस्य नजान्दाखेरि यो संसार चाहिँ अलग अलग अरू थोक छ अनि जो भ्रान्ति बनिरहेको छ, भ्रान्तिमय बनिरहेको छ। यत अज्ञानात् जगत भाति, जुन भगवतीको अज्ञानबाट जगतको भान भइरहेको छ। यत अज्ञानात् जगत भाति रज्जु सर्प श्रगादिवत, जसरी डोरीमा सर्प देखिन्छ, वास्तवमा डोरीमा देखिएको सर्प त छैन, होइन, तर सर्पको भ्रान्ति भइरहेको छ। तर डोरी हो भन्ने थाहा पाइसकेपछि सर्पको भ्रान्ति समाप्त हुन्छ। के भनेको भने नि, घरको भित्र पुराना जमानामा के कच्ची घर हुन्थे नि, पक्की घरमा त भित्र ढोका बन्द हुन्छ, जाँदैन। कच्ची घरमा यस्तो ढोकाको छेउमा चाहिँ सुलुलुलुलु बगेको जस्तो लाग्यो, अब सर्प रहेछ। अनि छोयो, मलाई त यहाँ यसो सरक्क गरे जस्तो लागेको थियो, टोक्यो कि क्या हो भन्छ। त्यति भनिसकेपछि सर्प हो भनेर डराएर आत्तिएर छटपटाएर अनि लो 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 गाडी बोलाउनु पर्यो, हस्पिटल जानु पर्यो भनेर तयार हुन्छ। अनि पछि साँच्चै सर्प हो, खोइ खोइ भन्यो, हेर्न आयो, त्यहीँ छ। अनि खोइ जाँदैन त, यो के हो, खोइ अँध्यारो अँध्यारो छ, अलि उज्यालो बालेर हेरौँ त भनेर उज्यालो बालेर हेरे। हेर्दाखेरि त त्यहाँ थपक्क बसिरहेको छ बाङ्गो बाङ्गो परेर, तर त्यो डोरी रहेछ। ए सर्प होइन रहेछ भनेपछि अघि भर्खरै तर्सिएको, अघि भर्खरै मरे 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 भएको सर्पले टोक्यो कि क्या हो जस्तो लाग्यो भनेको सबै समाप्त भयो। त्यो डोरीमा सर्पको भ्रान्ति भन्छन्, झुक्क्यान। जसरी डोरीमा सर्पको भ्रान्ति हुन्छ तर वास्तवमा त्यो सर्प होइन, डोरीमा भएको अज्ञान हो। त्यसै गरी हामीले यो संसार, व्यवहार, इष्ट मित्र, लेनदेन, दुनियाँ, मेरो तेरो, लालबुर्जा, जग्गा जमिन के भन्छौँ नि, यी विचार गरी हेर्दा भगवतीको एउटा स्वरूप बाहेक अरू केही होइन। हुन त हो, तर के हो, भ्रान्ति हो, अज्ञान हो। सर्प जसरी अज्ञानका कारणले देखिएको छ, त्यसै गरी यो संसार, यो व्यवहार पनि अज्ञानका कारणले देखिएको हो। जब त्यसको मूल अधिष्ठान, मूल आधार तत्त्व थाहा हुन्छ, डोरी थाहा भए जस्तो, त्यो मूल तत्त्व थाहा पाएपछि अनि बाँकी अरू भ्रान्तिहरू स्वतः समाप्त हुन्छन्। त्यो मूल तत्त्व भनेको के हो त भन्दा भगवती भुवनेश्वरी जगत जननी दुर्गा, जगत जननी दुर्गा भगवतीको त्यो भगवती तत्त्वलाई बुझ्ने मान्छेले भगवतीलाई चिनी बुझिसकेपछि, भगवतीकै स्वरूपमा खडा भएका यी सृष्टिहरू हुन् भनिसकेपछि न कसैलाई उसले शत्रु ठान्छ, न कोही उसको आफन्त, न कोही उसको पराई, सबै भगवती भुवनेश्वरीको एउटा अभिव्यक्ति मात्रै, लीला मात्रै हुन्छ। उसका नजरमा कोही पनि शत्रु, मित्र, तेरो, मेरो यो भ्रान्ति केही पनि हुँदैन। यो सम्पूर्ण सृष्टि चलाउने मूल तत्त्व जो भगवती भुवनेश्वरी हुनुहुन्छ, त्यस्तै भगवती पनि चैतन्य सत्ता अनि परम आनन्द रूपिणी। अनि हजुर हाम्रो भित्र बसेर मुटु चलाउने, ढुकढुक गर्ने, म हुँ भन्ने, म छोरो मान्छे, छोरी मान्छे, म यो उमेरको, म यो थरको, म यो गोत्रको, म यो जातको भनेर आफूलाई भन्ने जो एउटा थाहा पाउने तत्त्व छ आफूभित्र, त्यो आफूभित्र रहेको भने चैतन्य सत्ता हो। त्यो चैतन्य सत्ता र यो चैतन्य सत्तामा खास भेद छैन। त्यो परमात्मा सत्तामा, परमात्माको रूपमा अनुभव गरिने जो चैतन्य सत्ता हो, त्यसलाई त्वम भनेर जान्नु, तत् भनेर जान्नुपर्छ। अनि हामीभित्र रहेको चैतन्य सत्तालाई त्वम भनेर, तिमी भनेर जान्नुपर्छ। सामान्य दृष्टिले हेर्दा त्यो तत् भनिने परमात्मा शक्ति र त्वम भनिने हामी जीवात्मा शक्तिहरूमा भेद छ। तर के को कारणले भेद भएको छ त भन्दा खोल आवरणको कारणले। कुरो बुझ्दै जाँदा अखण्डानन्द स्वरूपा भगवती भुवनेश्वरीलाई जब बुझ्न सकियो भने
त्यस्तै भगवती भुवनेश्वरीलाई अनुभव गर्न सक्दा त्यो परमात्मा सत्ताभन्दा यो सत्ता फरक छैन, यस्तै हजुरलाई हामी प्रणाम गर्दछौँ भनेर देवताहरूले स्तुति गरे। यहाँ धेरै स्तुतिको कुरो छ। पञ्चकोशभन्दा अतीत हुनुभएकी हजुरलाई प्रणाम गर्दछौँ भन्छन्। देवी भगवतीले भन्नुभयो, तिमीहरू किन स्तुति गरिरहेका छौ? म छु नि, तिमीहरूले किन चिन्ता गरेका? म भएपछि मैले मेरा भक्तको रक्षा गर्छु भनेर प्रतिज्ञा गरेकै त छु नि। मेरो प्रतिज्ञा हुँदाहुँदै तिमीहरू किन चिन्तित भएका? भगवती भुवनेश्वरीले भन्नुभयो, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्ये तद्व्रतं मम। हजुरहरूले चाहिँ नवरात्रको व्रत गर्नुभएको होला, आजसम्म नगरे पनि भोलि र पर्सि चाहिँ व्रत गर्नुपर्छ। भोलि अष्टमीको व्रत हुन्छ, पर्सि नवमीमा विशेष व्रत हुन्छ। भोलि र पर्सि चाहिँ अन्न भोजन नगर्ने, सके त फलाहार पनि नगर्दा हुन्थ्यो, तर त्यो गाह्रो छ, फलसम्म खान सकिन्छ। अन्न भोजन नगर्ने, भोलि र पर्सि उपवास बस्ने, एक माला कम्तीमा देवीको मन्त्र जप्ने। हजुरहरूलाई सुविधा दिएको एक माला भनेर धेरै जप्नुपर्छ। अष्टमी र नवमी विशेष व्रत बस्ने, अनि त्यो देवीको प्रसाद मात्रै दशमीमा लगाउने। यो दशैं मोज मस्तीका लागि होइन, शक्तिको जागरणका लागि हो। देवी भगवतीले भन्नुभयो, म छँदैछु, तिमीहरू किन चिन्ता मानेका? देवताहरूले भने, हजुरलाई सबै कुरो थाहा छ, चिन्ताको कारण पनि थाहा छ। एउटा तारकासुर भन्ने दानवले हामीलाई सतायो, ब्रह्माजीको औरस पुत्र छोरो जन्मियो भने मात्रै मर्छ भन्ने कुरो छ। भगवान शिवजीकी पत्नी छैनन् र भगवान शिवजीले अरू कसैसँग विवाह गर्नुहुन्न भन्ने पनि थाहा छ। अब शिवजीको पुत्र नभइकन त्यो मर्दैन, अब के गर्ने? यही समस्या परेको छ। भगवती भुवनेश्वरीले भन्नुभयो, चिन्ता मान्ने कुरै होइन। अघि सती भएर प्रकट हुने पनि म शक्ति, मेरै शक्ति हो। अब अहिले पार्वती बनेर प्रकट हुने पनि उही मेरै गौरी शक्ति हो। जो सती हुनुहुन्छ उनै सती गौरी भएर जन्मिँदा अर्की त हुनुहुन्न। अब गौरीको रूपमा प्रकट हुने शक्ति, म शक्ति नै गौरीको रूपमा पर्वतकी छोरी भएर जन्मिनेछु भन्नु। हिमालय पर्वत नजिकै थियो। यो कुरा सुन्ने बित्तिकै गदगद भए, आँखाबाट आँसु बग्न थाल्यो। जय हो देवी भगवती माताको। आज भगवती भुवनेश्वरीले मेरो पनि नाम लिनुभयो, म माथि कति ठुलो कृपा गर्नुभयो। मेरो छोरी भएर भगवती प्रकट हुने रे, ओहो म कति भाग्यशाली भन्नुहुन्छ हिमालय पर्वतले। तर हिमालय पर्वतले भन्नुहुन्छ, मैले भगवती भुवनेश्वरीलाई छोरीको रूपमा कसरी प्राप्त गर्न सक्छु? जुन भगवती भुवनेश्वरीको पेटमा अनन्त ब्रह्माण्ड छन्, जुन भगवतीले श्वास फेर्दा यी ब्रह्माण्डहरू त जस्तो साना भुसुनाहरू थाहा नपाइकन भित्र र बाहिर गर्छन् नि, हो त्यस्तै गरी अनन्त ब्रह्माण्डहरू पनि भित्र र बाहिर गरिरहेका हुन्छन्। त्यस्तै महान शक्ति भगवती भुवनेश्वरी। त्यस्तै भगवतीलाई मैले पुत्रको रूपमा, पुत्रीको रूपमा कसरी प्राप्त गर्न सकौँला? हिमालय पर्वतले भन्नुभयो। भगवती भुवनेश्वरीले भन्नुभयो, यो कुरा बुझ्नका लागि मेरो ज्ञान, मेरो रहस्य विचार गर। हे हिमालय पर्वत, ल मेरो ज्ञान बुझ। मेरो स्वरूप चाहिँ एउटा समष्टि स्वरूप छ, महान। त्यही समष्टिको फेरि व्यष्टि छुट्टै फुटकर स्वरूप पनि छ। म बीजको रूपमा सबैको मूल कारण पनि हुँ र सबैको व्यापक शक्तिको रूपमा म व्यापक पनि छु। मेरो यो रहस्यलाई बुझ्यौ भने तिमी आत्तिनु पर्दैन। मैले नै एउटा इच्छा शक्तिले यो सृष्टि विस्तार गरेको हुँ। मेरै सङ्कल्पबाट सृष्टि बनेको हो, अर्थात् म नै सृष्टि बनेको हुँ, म नै जगत बनेको हुँ, म नै संसार ब्रह्माण्ड बनेको हुँ। एउटा मेरो दुईटा स्वरूप भनेर बुझे पनि भयो, एउटा विद्या, एउटा माया। विद्या भनेको ज्ञानको रूपमा, ज्ञानको रूपमा मलाई बुझ्दा यही भगवती तत्त्व नै सबैतिर हुनुहुँदो रहेछ भनेर थाहा पाइन्छ। अनि माया भन्नाले चाहिँ, माया तत्त्वले चाहिँ हामीलाई ढाकिदिएको छ, आफ्ना आफ्ना कर्म अनुसार फल भोग्न दौडधुप गरिरहेको छ। यो दुवै रूपमा म छु।
ईश्वर सूत्रात्मा विराट अनि ब्रह्मा विष्णु महेश्वर ब्रह्माणी वैष्णवी शाम्भवी सबै शक्ति भन्ने म नै हुँ भन्नुभयो। अब यहाँ लामो छ, यो देवी गीता हो। यो देवी गीता भनेको देवी भगवतीले हिमालयलाई सिकाएको ज्ञान हो। यो ज्ञानको छुट्टै ग्रन्थ पुस्तक प्रकाशित पनि छ, छुट्टै पढ्न पनि सकिन्छ। यहाँ भगवती भुवनेश्वरीले आफ्नो रहस्य प्रकट गर्नका लागि आफ्नो विराट स्वरूप पनि देखाइदिनु भयो। विराट स्वरूप भनेको भयंकर डरलाग्दो अनन्त बाहु, अनन्त शिर, अनन्त आँखा, अनन्त यो शरीर भएको स्वरूप भएको विचित्रको विराट स्वरूप पनि भगवतीले देखाइदिनु भयो। जगत जननी दुर्गा भगवतीको। र भगवतीले यो ज्ञानबाटै मोक्ष प्राप्त हुन्छ भन्ने कुरा पनि बताइदिनु भयो। ल अहिले बिचमा चाहिँ केही नगर्दा नि हुन्छ, कथा सुन्ने मात्रै। अन्तिममा ज्ञान नै मोक्षको कारण हो भन्ने कुरा पनि बताइदिनु भयो। त्यसपछि ज्ञान नै मोक्षको कारण भनेको के हो, अब मोक्ष भनेको के हो, बन्धन भनेको के हो, ज्ञान भनेको के हो, यहाँका प्रसिद्ध शब्दहरू हामी दोहोऱ्याइरहन्छौँ। नयाँ सत्सङ्गमा आउनुभएकाहरूलाई सबै कुरा थाहा नहुन पनि सक्छ। छोटोमा बताइहालौँ, हामी अहिले जीवात्मा बनेर संसारमा जे आएका छौँ नि, हामीहरूलाई हाम्रो घाँटीमा एक किसिमको बन्धनले बाँधेको छ भन्छ शास्त्रले। जस्तो गाई भैँसीलाई डोरीले बाँधेको छ, नाकै डोरी लाएर बाँध्नु भएको छ, त्यसै गरी हामीलाई एउटा कर्मको पासो संस्कारको डोरीले बाँधेको छ। त्यही डोरीले बाँधेको कारणले गर्दा मेरो श्रीमान, मेरो श्रीमती, मेरो घर, मेरो परिवार, म यो मान्छे, यो थरको, यो जातको, यो भनेर आफूलाई चाहिँ एउटा कल्पनाको सीमामा बाँधेर राखेको छ। एउटा कल्पना मात्रै त हो यो संसारको व्यवहार। एक किसिमले भन्ने हो भने एउटा आश्चर्य लाग्छ। सुरुमा त यो कुरा सुनाउन पनि हुन्न र सुन्न पनि गाह्रो पर्छ। तर अब यति सत्सङ्ग भएपछि बुझ्नु होला। एउटा पुरुषले एउटा स्त्रीलाई मेरी पत्नी भन्छ, एउटा स्त्रीले एउटा पुरुषलाई मेरो पति भन्छ। त्यो पति र पत्नी भयो भन्नका लागि यसो एक चिम्टी सिन्दुरले काम गरेको हुन्छ। वरपरका गाउँले जम्मा हुन्छन्, बाजा बजाउँछन्, लो ओहो यी दुईटाको बिहे भयो भन्छन्। त्यो एउटा तमास, त्यो एउटा खेल ठट्टा, त्यो एउटा नाटक नौटङ्की। त्यही नौटङ्कीको कारणले गर्दा एउटा पति भयो, एउटा पत्नी भयो। त्यस्तै ख्याल ठट्टा एउटै नाटक नौटङ्कीमा छोरा भयो, बाउ भयो, अनि जन्मियो अरे, अनि मर्यो अरे, अनि बुढो भयो अरे, अथवा बिहे गर्यो अरे। यो सब एक किसिमको माया जाल, एउटा नाटक बनिरहेको छ। अब यो अहिले यही समयभित्र अल्मलिएर हेर्दा, यही घटनाको भित्र बसेर, मतलब घटनालाई यही नजिकबाट हेर्दाखेरि साँच्चै घटेका घटना जस्तै हुन्छन्। यो जग्गा मेरो, यो लालबुर्जा मेरो, अनि मुद्दा मामिला अदालत यावत चल्छ। तर समयलाई अलि जुम गरेर भन्छ कि के भन्छ यसलाई, जुम आउट गरेर टाढाबाट हेर्ने हो भने साँच्चै यो जग्गा मेरो हो त, लालबुर्जा साँचो हो त। कति मजस्ता उहिले बितिसके, कति सुतेका छन् बाँचुला मके। कति उहिले गइसके, कति मर्दैछन्, कति अब म पनि कति दिन रहन्छु, यो साँच्चै मेरो हो भन्ने के भन्ने। यो घर मेरो, यो परिवार मेरो, यो सब जे भनिरहेको छ एक किसिमको चाहिँ कल्पना, एक किसिमको चाहिँ नाटक, एक किसिमको चाहिँ खेल। जस्तो बच्चाहरूले सानो सानो उमेरमा अचेल त पब्जी खेलेर हैरान पार्छन्। पहिले चाहिँ नि खोलाको किनार, नदीको किनारतिर गए अनि भेडा बाख्रा हेर्ने अथवा खेल्न जाने क्रममा त्यहाँनेरि सानातिना काठका टुक्राहरू, ढुङ्गाहरू जम्मा पार्थे, अनि पातहरू जम्मा पार्थे। त्यसपछि घर बनाउने, त्यही खाना बनाउने, नक्क एकछिनको कल्पना, तेरो र मेरो कसको राम्रो भयो। अनि त्यसपछि के खेल खेल्थे। अनि कल्पनाकै त्यहाँ साँचो होइन, काल्पनिक पातमा ताउलो बसालेको अरे, अनि भोज भतेर लगाएको अरे, अनि त्यो पातबाटै अर्को एउटा कल्पनाले यस्तो पस्केर दिएको अरे, अनि खाए झैँ गरेको अरे, अनि गर्छन्। अनि अरू पनि लिएन भन्छ, अनि अर्कोले थप दिन्छ, अनि खाए झैँ गर्छ, मजा। यत्तिकै केही पनि भएको छैन त्यहाँ आखिरमा। अनि घरबाट बाबाले बोलाउनुहुन्छ, ए आइज छिटो। त्यसपछि जाने बेला भयो, जाने बेला भएपछि खुट्टाले भत्काएर सबै उत्तिखेर खत्तम गरेर हिँड्छन्।
आखिरमा न त्यो भोज भतेर भएको हो, न त्यहाँ घर बनाएको हो, तर एकछिन मनोरञ्जनका लागि बच्चाले एउटा सृष्टि कल्पना गरेको हुन्छ। जसरी त्यसै गरी यो एउटा हाम्रो साँच्चै बाहिर देखिएको जगत दुनियाँ व्यवहार पनि मायाको कल्पना, अज्ञानको कल्पना हो। यो कल्पनालाई साँच्चै ठानेर यही संस्कार बोकेर यही वासनाको गलोमा डोरो बाँधेर हामी बाँधिएका छौँ। यसैलाई बन्धन भन्छन्। यही बन्धनको कारणले अहिले हामी मनुष्य शरीरमा यहाँ जन्म लियौँ। अब हामीले गरेका कर्मको फल भोग्न अर्को जन्ममा कहाँ जानुपर्ने हो थाहा छैन। या स्वर्गतिर जाने हो कि नरकतिर जाने हो कि या पशु बन्ने हो कि या बानर बन्ने हो कि या अरू केही बन्ने हो कि किरा फट्याङ्ग्रा बन्ने हो कि जलचर स्थलचर बन्ने हो कि त्यो आफूले गरेका कर्मको काल्पनिक संस्कारलाई बोकेर त्यही कल्पनाको डोरी घाँटीमा बाँधिएर त्यसैले नाके डोरी लाएर डोरिएर, जसरी नाके डोरीको डोरी बोकेर हिँड्नेले जता जता लग्यो पशु त्यतै त्यतै जान्छ, त्यसै गरी प्रारब्ध कर्मको डोरीले जता जता डोरियो त्यतै त्यतै हामी खिचिएका हुन्छौँ। यसलाई भन्छ शास्त्रको भाषामा बन्धन। हामीमा एक किसिमको बन्धन छ। त्यसैले हामी संसारका जीवात्माहरू जति छौँ हामीहरूलाई शास्त्रको भाषामा, शास्त्रको शैलीमा पशु भन्छन्। यो हजुर हामीलाई पशु भन्यो भने त रिसै उठ्नुपर्ने हो, तर शास्त्रले त पशु नै भन्छ। अनि भगवान शिवजी एकमात्र पशुपति हुनुहुन्छ। पशुपति भगवानको शरणमा नपुग्दासम्म हामी पशु नै हौँ, तर हाम्रो पासलाई भगवानले भगवतीले काटिदिनुहुन्छ। त्यो मायाको पासो, त्यो बन्धनको पासोबाट मुक्त भएपछि मात्रै हाम्रो यो जीवभाव, हाम्रो यो कल्पना, हाम्रो यो अज्ञान, हाम्रो यो दुःख, हाम्रो यो संसार रूपी समुद्रभित्र डुबुल्की मार्नुपर्ने बाध्यता, यी सबै समाप्त हुन्छन्। यो बन्धन र मोक्ष सम्बन्धी कुरा हो। संक्षेपमा यतिसम्म बताउन पाइयो, कतिसम्म बुझ्न सकियो होला। त्यसपछि यो मुक्तिका लागि आरम्भमा हुन त पछि गएर विचारबाट, ज्ञानबाट, थाहाबाट, जानकारीबाट बिउजिएर, जसरी स्वप्नमा राति सुतेको बेला विभिन्न कुराहरू देखिन्छ। बिहान मैले त 4 बजे अलार्म लगाउँछु, घन्टी बज्छ अनि 4 बजे भने स्वतः थाहा हुन्छ, जुरुक्क उठ्छु। यसै गरी बिहान अथवा कुनै कुखुरा कराएर उठ्ने हो कि अथवा समय भयो भनेर उठ्ने हो कि कतिखेर बिहान हुने हो। अचेलका मान्छेहरूको त 7-9 बजी बिहान हुँदैन होला, कति बज्छ कुन्नी। बुवाहरूको आमाहरूको समयमा 4 बजे बिहान अनिवार्य उठ्नु पर्थ्यो र शास्त्रमा बताएको छ र अनुभव गर्नेहरूले अनुभव पनि गरेका छन्। सूर्य उदाउनुभन्दा अगाडि एक किसिमले ब्रह्माण्डमा एउटा ज्ञानको, तेजको, शक्तिको प्रवाह फैलिएको हुन्छ, जसले त्यो समयमा जागेर ध्यान अथवा मन्त्र जप गरेका हुन्छन्। त्यस्ता व्यक्तिको दिमाग, त्यस्ता व्यक्तिको विचार प्रबल हुन्छ, प्रखर हुन्छ, तेजस्वी हुन्छ। अबेलासम्म सुत्नेहरूको बुद्धि मन्द भइरहन्छ र केही अहिले काम गर्यो भने पनि दूरदृष्टि प्राप्त गर्न सक्दैन। यस्तो छ शास्त्रमा बताएको। अनि त्यो बिहान उठेर मन्त्र जप गर्दाखेरि हुने सिद्धिको कुरा। हुन त वास्तवमा त ज्ञान प्राप्त गर्नु भनेको विचार नै हो, थाहा नै हो, बिउजिनु नै हो। तर बिउजिनका लागि, त्यो थाहा पाउनका लागि, त्यो ज्ञान प्रकट हुनका लागि साधनाको रूपमा मन्त्र जप ज्यादै ठुलो छ भनेर मन्त्र सिद्धिको कुरा, मन्त्र जपको कुरा पनि बताउनु भयो। अनि योगका कुराहरू पनि बताउनु भएको छ। हिमालय पर्वतलाई देवी भगवतीले योग भन्नाले चित्त वृत्तिलाई नियन्त्रण गरेर आत्मा र परमात्माको भेट गराइदिने। यो चित्तको चञ्चलताले नै हामीलाई छेकेको छ। चित्तको चञ्चलता समाप्त गरिदियो भने आत्मा र परमात्माको नजिकबाट मिलन हुन्छ, भेट हुन्छ। यही आत्मा र परमात्माको मिलनलाई नै योग भनिन्छ। त्यो योगको अभ्यास गर्न हामीले आफैलाई, आफ्नो शरीरको स्क्यान गर्ने, बडी स्क्यान गर्ने। कसरी गर्ने त भन्दा षड्चक्र चिन्तन भन्छन्। यो त धेरै गहिरो, धेरै साधनाबाट पछि प्राप्त गर्ने चिज हो। कथामा आएको हुनाले संक्षेपमा भनिहाल्नु पर्यो। आज कथा सुन्दैमा बुझेर भोलिदेखिबाटै जीवनमा उतार्न चाहिँ गाह्रो पर्छ। तर त्यो अस्ति नै के भन्नुभएको थियो भन्ने कुरा सम्झेर फेरि अभ्यास, फेरि साधना गर्दै गर्दै गयो भने सहज हुन सक्छ।
हाम्रा शरीरमा महत्त्वपूर्ण 6वटा ठाउँहरू छन्। यसरी पलेटी मारेर बस्दै गर्दा जहाँ हामी आसनमाथि बसिरहेका छौँ मलद्वारको नजिक, त्यहाँ एउटा चक्र जसलाई मूलाधार चक्र भनेर भनिन्छ, त्यहाँभन्दा अलि माथि मूत्राशयको आसपासमा चाहिँ फेरि स्वाधिष्ठान चक्र भन्ने छ। अनि त्यहाँभन्दा अलि माथि नाभि क्षेत्रमा, नाभि भन्छ नि, नाभिको आसपासमा एउटा मणिपुर चक्र भन्ने पनि छ। अनि मणिपुर चक्रभन्दा अलि माथि चाहिँ अनाहत चक्र भन्ने छ। त्यो अनाहत चक्रभन्दा अलि माथि यहाँनेरि आइपुग्दाखेरि आज्ञा चक्र भन्ने छ। यहाँभन्दा माथि शिरनेरि आइपुगेपछि घोप्टो परेको कमलको फूल भनिन्छ, जसलाई चाहिँ विशुद्धि चक्र भनेर भनिन्छ। यस प्रकार यी 6वटा चक्रहरूमा एक किसिमले कमलका पातहरू जस्तै पंखुडीहरू फैलिएका छन्। हामीले क ख ग घ ङ उच्चारण गर्छौँ, त्यो वर्णमालाको उच्चारण गर्दा पनि तिनै चक्रहरूबाट ती वर्णमालाको ध्वनि प्रकट हुन्छ। त्यसैले ती वर्णमालाहरू कहाँ कसरी रहने भन्ने कुराको विज्ञान छ, यो रहस्य वर्णन गरेको छ। यसरी विचार गर्दै गर्दै चक्र षट्चक्र चिन्तन गर्दै गर्दै माथि सहस्रार चक्रको चिन्तन गर्ने। यसरी चिन्तन गर्दा प्राणको नियन्त्रण गर्दा भित्र एउटा चाहिँ यहाँ हाम्रो त प्राण दुईटा श्वास नलीहरू गएका छन्, जस्तो नेगेटिभ पोजिटिभ दुईटा तारहरूमा बिजुलीको सङ्क्रमण गए जस्तै, बिजुली प्रवाह प्रवाहित भए जस्तै, बिजुली बाल्नका लागि दुईटा तारमा बिजुली आउनुपर्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। ती दुईटा तारहरूको जहाँ भेट हुन्छ, बल्बभित्र भेट गरायो भने बिजुली बल्छ, एसी भित्र भेट गरायो भने चिसो तातो बन्छ, हिटरमा भेट गरायो भने हिटर बल्छ तात्छ। कहाँ कसरी भेट गरायो, पंखाको छेउमा गएर जोडिदियो भने पंखा चाहिँ फेरि फिलिली घुम्छ। जसरी दुईटा नेगेटिभ पोजिटिभ तारलाई लगेर समुचित ढङ्गले भेट गराएर विद्युत शक्तिको उपयोग गर्छौँ, त्यसै गरी हाम्रो दायाँ नाकबाट र बायाँ नाकबाट श्वासहरू जाने आउने गर्छ। यसलाई इडा र पिङ्गला भनिन्छ। इडा वामे स्थिता नाडी, पिङ्गला दक्षिणे मता। देब्रेतिरको नाडी इडा, दाहिनेतिरको नाडी पिङ्गला। यो चन्द्र स्वर र सूर्य स्वर पनि भनिन्छ। यी दुईटाको आउने जाने भइरहेकै हुन्छ। यिनको बिचमा सुसुप्ति, सुतेर बसेको गुडुमुडु परेको गुडुल्किएको एउटा चाहिँ सुषुम्ना नाडी हुन्छ। त्यो सुषुम्ना नाडीलाई जगाउने प्राणायामद्वारा, योगद्वारा त्यो जगाएर त्यसलाई लगेर अनि बिस्तारै बिस्तारै ऊर्ध्वगति गर्दै सहस्रार चक्रमा पुगेर त्यहाँ रहेको परमात्मासँग भेट गर्ने काम हुन्छ। यो सुषुम्ना जागरणको कुरा अनि परमात्माको अनुभूतिको कुरा, यी अलग अलग चक्रमा अलग अलग देवताहरू रहिरहेको कुरा, तिनलाई हामीले श्वास फेर्दाखेरि सोहम सोहम भन्दै मन्त्र जपेका हुन्छौँ। त्यो मन्त्र जपेको पनि 21,600 पटक 24 घण्टामा हामी सास फेरिरहेका हुन्छौँ। त्यो श्वास फेर्दाखेरि मन्त्र जो जपिन्छ त्यो मन्त्र पनि एक किसिमले समर्पण गर्ने, सोहम भनेर। अनि त्यो मन्त्र समर्पण गर्ने प्रक्रियालाई अजपा जप भनेर भनिन्छ। त्यो प्रक्रिया पनि बताउनु भयो। र ब्रह्मविद्याको उपदेश गर्दै भन्नुहुन्छ, विभिन्न कोष, विभिन्न शरीर, विभिन्न अवस्थाको साक्षी सबैको मूल तत्व चाहिँ म परम आत्मा हुँ। मेरो स्वरूपलाई बुझ्यो भने बाहिर प्रपञ्चमा एकछिन अल्मलिँदै गर्दा पनि वास्तवमा अलमल हुँदैन भन्दै मेरो स्वरूपलाई बुझ्नका लागि भक्ति योग ज्यादै महत्त्वपूर्ण छ। भक्ति भन्नाले भगवती भुवनेश्वरीमा भित्रैबाट स्वाभाविक प्रेम। संसारका मान्छेमा हुने प्रेमलाई माया प्रेम भन्ने चलन छ। त्यो स्वार्थसँग जोडिएको हुन्छ। मेरो फाइदा भए प्रेम गर्ने, मेरो फाइदा नभए जेसुकै होस् भन्ने यस्तो हुन्छ। तर भगवती भुवनेश्वरी देवीमा, परमात्मामा, भगवानमा हुने जो प्रेम हो त्यसलाई भक्ति भनिन्छ। अनि त्यो भक्तिको पनि महत्त्व बताउनु भयो। अनि देवीको भक्ति प्रकाशित गर्नका लागि देवीका उपयुक्त तीर्थहरू, व्रतहरू,
मन्त्र जपहरू महिमाहरू सबै वर्णन गर्दै गर्दै पूजा गर्ने प्रक्रिया, पूजा गर्दा हामीले जे जति सामग्रीहरू अर्पण गर्छौँ त्यसको रहस्य पनि बताउनु भयो। यो पूजा भनेको समर्पण हो। समर्पण वास्तवमा आफूलाई नै समर्पण गर्ने प्रक्रियाको आरम्भ हो यो। तर पूजाका दुईटा तरिका हुन्छन्, एउटा बाहिरी पूजा, एउटा भित्री पूजा। बाहिरी पूजा भनेको त त्यो पञ्चपालामा चन्दन फूल अक्षता राखेर गरिन्छ। वास्तवमा ती चाहिँ सुरुमा प्र्याक्टिसको लागि, अभ्यासको लागि गरिने पूजा हो। तर त्यही पूजा मात्रै वास्तविक पूजा होइन। वास्तविक पूजा चाहिँ आफै भित्र रहेको आफूलाई पहिला त आफ्ना विकारलाई, काम क्रोध आदि दोषलाई समर्पण गर्ने, बलि दिने भन्छन् नि, राक्षसलाई समर्पण गरिदिने, महिषासुरमा समर्पण गरिदिने। महिषासुर जस्तो अभिमान, राग द्वेष जस्ता चण्ड मुण्डहरू, कामना जस्तो रक्तबीज, धूम्रलोचन जस्तो क्रोध, यस्ता दुष्ट दानवलाई भगवती भुवनेश्वरीको सामुमा समर्पण गर्ने, यो पनि एउटा पूजा हो। त्यहाँभन्दा अझ महत्त्वपूर्ण पूजा आफूलाई नै भगवतीमा समर्पण गरिदिने। जसरी एउटा पानीको थोपा, बिन्दु समुद्रमा लगेर मिलाइदिँदा बिन्दु र सिन्धु एक भइसकेपछि दुईटामा भेद हुँदैन। त्यसैगरी म भनिने जीवात्मा रूपी मलाई परमात्मामा समर्पण गरिदिँदा परमात्मा र जीवात्माको भेद पनि समाप्त हुन्छ। त्यहाँसम्म पुग्नु यो पूजाको रहस्य हो। यस प्रकार यी सबै प्रक्रियाहरू बताउनु भयो कसले? हिमालयलाई भगवती भुवनेश्वरीले। त्यसपछि भगवती भुवनेश्वरीले यति ज्ञान दिइसकेपछि अनि भन्नुभयो, अब तिमीले मलाई चिन्यौ, अब तिमीले पक्कै पनि मलाई पुत्रीको रूपमा प्राप्त गर्ने योग्यता प्राप्त गर्छौ भन्नुभयो। त्यसपछि हजुरहरूले सुन्नुभएको कथा, हिमालयकी पत्नी मेनका गर्भवती हुनुभयो, मेनकाकी छोरी भनेर भगवती प्रकट हुनुभयो। जबसम्म हामीले भगवती रहस्य बुझ्दैनौँ त्यतिखेर हामीले बाहिर देखिएका दृश्यलाई भगवानका मूर्तिको रूपमा, बाहिर देखिने छोरीको रूपमा प्रकट भएकी पार्वतीलाई एउटी छोरीको रूपमा अनुभव गर्छौँ। जब त्यो देवी तत्त्वको साक्षात्कार हुन्छ, सर्वत्र व्यापक भएको चैतन्य सत्ताको अनुभव गर्न थालिन्छ, त्यतिखेर भगवतीको त्यो व्यापकतामा आनन्दमा महसुस गर्दा, आनन्दको महसुस गर्दा हुने अनुभूति धेरै फरक छ। यस प्रकार हिमालय पर्वतकी छोरी भएर भगवती भुवनेश्वरी प्रकट हुनुभयो, पार्वती माता। पार्वती माताको अब सानैमा तपस्या गर्नुभयो पार्वतीले। भगवान शिवजीले परीक्षा गर्नुभयो पहिला, पछि गएर पार्वतीलाई विवाह गर्ने तयारी गर्नुभयो। भव्य विवाह सम्पन्न भयो। अनि भगवती भुवनेश्वरी पार्वतीको गर्भबाट स्कन्द कुमार जन्मिए, जुन स्कन्द कुमारले तारकासुरलाई वध गरे। यी कथाहरू त भइ नै हाले। अब यसपछि